नमस्कार, टिच फर नेपाली युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। सदा चाहिँ विभिन्न किसिमका भिडियोहरू मैले तपाईँहरू कहाँ चाहिँ प्रस्तुत गरिरहेको छु। घरमा बसेर पढ्न सजिलो होस्, दुर्गम ठाउँमा बस्दा पनि घरमै पढ्न सजिलो होस्, धेरैको काठमाडौँमा आएर पढ्न गाह्रो हुन्छ, धेरैलाई चाहिँ सदरमुकाममा आएर पढ्न गाह्रो हुन्छ, त्यो भनेर घरमै बसेर पढ्न सजिलो होस् भनेर मैले यो च्यानल सुरु गरेको छु। कृपया मनपर्ने साथीहरूले पक्कै पनि सब्सक्राइब पनि गर्नुहोला, अरू साथीहरूलाई सहयोग होस् भनेर एकचोटि पक्कै पनि सेयर गरिदिनु होला मेरो लागि भए पनि। अब अहिले यसको पार्ट वानमा हामीले ए बिबी सिसीवाला सिरिज पढ्यौँ, अब पार्ट टूमा हामीले ए एबी एबिसी ड 50 टर्म त्यो टाइपको सिरिजको बारेमा म तपाईँलाई सिकाउँछु। यस्ता किसिमको सिरिजहरू तपाईँले धेरै आफै पनि देख्नुमा छ, आफैले पनि देखेको छ, र अब यो सिरिजको चाहिँ अब कसरी गर्ने, कसरी छिटो गर्ने, विदिन सेकेन्डमा 5 सेकेन्डभित्रै एन्सर भन्ने, 10 सेकेन्डभित्रै एन्सर भन्ने इक्जाममा, त्यस्तो तरिकाहरू हामी यहाँ सिक्छौँ। पहिला सुरुमा हाम्रो पहिलो काम के हुन्छ भन्दाखेरि, यो टाइपको सिरिजमा इक्जाममा यी अल्फाबेटहरू जोडेर आउँछन्, यहाँ चाहिँ स्पेस हुँदैन। हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरो भनेको इक्जाममा साथीहरूले नजानेर भन्दा पनि क्वेसनलाई नबुझेर चाहिँ बिग्रिने हो। आइकेको धेरै क्वेसन हामीले मनभित्रदेखि बुझ्न सक्यौँ भने मिलाउन सकिन्छ। त्यो ए र एबी भन्ने जुन छ यसको बिचमा स्पेस हुँदैन इक्जाममा। अब यसलाई कतिले के अरे बुझ्छन्, यसलाई एएबी हो, यसलाई जसले एएबी भनेर बुझ्यो त्यसले कहिले जिन्दगीभर पनि यसको एन्सर मिल्दैन, मिलाउन सकिँदैन यसको एन्सर। र यसलाई हामीले सही तरिकाले बुझ्नु पऱ्यो। कसरी बुझ्छौँ त हामी भन्दाखेरि ए एबी एबिसी हो, यसरी यसको प्याटर्न के भएर गइरहेछ त, दिएको सिरिजमा यी अल्फाबेटहरू सिरिजमा भएका अल्फाबेटहरू के प्याटर्नले अगाडि बढिरहेछन्, नयाँ अल्फाबेट कसरी आयो, नयाँ अल्फाबेट आउँदाखेरि अगाडिदेखिको अल्फाबेट दोहोरिएको छ कि छैन, नयाँ आएको छ कि छैन, हो यस्ता कुराहरू इम्पोर्टेन्ट हुन्छन्, ती कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्छ। जस्तै यहाँ हेर्नु, ए एबी हो, ए एबी हेर्नु, ए एउटा थियो एबिसिडीको अल्फाबेटमा, अब बी आउनु पर्थ्यो एभन्दा पछाडि, तर बी आउनलाई ए पनि दोहोरियो र बी पनि आयो, सुरुदेखिको दुइटै आयो नि त। यो बीभन्दा पछाडि त हेर्नु चाहिँ फ्याक्टर सी मात्रै लेख्नुपर्ने हो नि, तर त्यो सी आउनलाई यहाँ के भएको छ, ल हेर्नु एबिसी तिनटै आए, भन्नुको अर्थ दिएको सिरिजमा एबिसिडीको नयाँ अल्फाबेट आउनुको लागि सुरुदेखिका सबै अल्फाबेटहरू दोहोरिएर आएका छन्। त्यसो भए यो सीभन्दा पछाडि के आउने हो, डी, तर त्यो डी आउनलाई यो सिरिज एन्सर कसरी लेख्नु पऱ्यो, एबिसिडी यसरी लेख्नु पऱ्यो। हामीले के बुझ्यौँ अहिलेसम्म, दिएको सिरिजमा भएका अल्फाबेटहरू नयाँ अल्फाबेट आउनको लागि सुरुदेखिको अल्फाबेटहरू दोहोरेका छन्। यो डीभन्दा पछाडि ई कसरी लेख्ने, एबिसिडिई हो, यस्तो तरिकाले चाहिँ नयाँ अल्फाबेट आउनलाई सुरुदेखिको अल्फाबेटहरू दोहोरेका छन्। अघिको योभन्दा अघिल्लो टाइप गऱ्यो यो उस्तै उस्तै हुन्छ। हामीलाई 50 स्थानको सोध्ने बित्तिकै 50 नजिकको सङ्ख्या थाहा पाउनु पऱ्यो, र 50 नजिकको सङ्ख्या थाहा पाउँदा हाम्रो सूत्र के हो, एन एन प्लस वान अपन टू, यो हाम्रो फर्मुला हो। यो फर्मुला अघि हामीले जे गर्यौँ सेम त्यसमा, र यो टाइपको सिरिजमा एउटै कन्सेप्ट हुन्छ, सेम यही फर्मुलामा अब हामी के गर्छौँ, एन एउटा यस्तो नम्बर सपोज गर्छौँ जुन नम्बर सपोज गर्दाखेरि 50 नजिकको सङ्ख्या आओस्। मानौँ मैले यहाँ 9 सपोज गरेँ, 9 + 1 / 2, यो 9 यहाँ कहीँबाट दिएको छ त क्वेसनमा, क्वेसनमा यो 9 कहीँ छ, छैन। हामीले यो क्वेसनमा भएको 9 यहाँ एको बिचमा कतै भएर 50 नजिक भएर यो 9 झिकेको होइन, यो 9 त हामीले सपोज गरेको नम्बर, कहिलेकाहीँ एउटै नम्बर सपोज गरेर नमिल्न सक्छ, तपाईँले अर्को नम्बर सपोज गरेर फेरि चेक गरिहाल्ने हो। एउटा नम्बर सपोज गरेर हामी 9 सपोज गरेर 9 × 9 + 1 / 2, यो भनेको 9 × 10 / 2, यसले गर्दा 5 × 9 = 45। हामीले अहिलेसम्म के गर्यौँ, सरलाई एकचोटि रिभिजन गरौँ, n + 1/2 सूत्र प्रयोग गरियो, एनको ठाउँमा 9 सपोज गरियो, 9 सपोज गर्दाखेरि हाम्रो 50 नजिकको सङ्ख्या कति आयो त 45 आयो, एनको ठाउँमा 9 सपोज गरियो, 9 सपोज गर्दाखेरि 50 नजिकको सङ्ख्या कुन आयो त 45 आयो। सपोज गरेको 9 के हो त, सपोज गरेको 9 एबिसिडीको कुन अल्फाबेट पर्छ त, 9 ABCDEFGHI, 9 के पऱ्यो त, आई पऱ्यो, 9 नम्बरमा आई पर्छ भन्नुपर्छ, अन्तिम आई भनेको के रहेछ त 45 रहेछ, अन्तिम आईको स्थान के रहेछ त 45 रहेछ। त्यो हामीले अन्तिम आई भनेको 45 भनेर कसरी थाहा पायौँ भन्दाखेरि, यो अन्तिम आई राख्दाखेरि 9 राख्दाखेरि यहाँ 45 आयो, यहाँ हामीले 9 प्रयोग गर्ने बित्तिकै यहाँ नजिक 45 आयो, यो 9 प्रयोग गर्दा 45 आयो भन्नुको अर्थ ए एबी एबिसी एबिसिडी एबिसिडिई एबिसिडिई एफ एबिसिडिई एफ जी एबिसिडिई एफ जी एच
तपाईहरु एग्जाममा कन्फ्युज हुने पनि यही हो अरु केही पनि होइन यहाँसम्म सबैको भए हुन्छ अन्तिम आई भनेको 45 हो यतिसम्म भइसक्यो किनभने यो 45 आयो नौ सपोज गर्दा आई थियो नौमा सपोज गर्दा 45 आयो भन्नुको त आई 45 मा रहेछ आई भन्दा पछाडि कसरी लेख्ने भन्ने कुरा एकचोटि सिरीजमा हेर्ने सिरीजमा के छ ए ए बाट बी आउँदा के भएको छ ई एबी हैन है ए र बी दुईटै दोरेर आयो बी पछि सी आउँदाखेरि सी लेख्नु पर्थ्यो नि त त्यो सीलाई कसरी लेख्यो एबीसी लेख्यो ई सी भन्दा पछाडि पालो के को डी तर त्यो डीलाई यहाँ लेख्दा कसरी लेख्यो एबिसिडी भनेर लेख्यो त्यसो भए आई भन्दा पछाडि एबिसिडीको कुन अल्फाबेट हो जे जेलाई कसरी लेख्नु पर्यो बी लेख्नलाई एदेखि बी भएको छ यति बुझ्नु पर्यो तपाईँहरूले सी लेख्नलाई एदेखि सीसम्म आएको छ डी लेख्नलाई एदेखि डीसम्म आएको छ त्यसमा आई लेख्नलाई आई भन्दा पछाडि जे हो र त्यो जे लेख्नलाई एदेखि नै लेख्दै जानु पर्यो एबिसिडिइएफ जिएच आई जे यसरी लेख्नु पर्यो हो आइजे यसरी लेख्नु पऱ्यो योभन्दा उताको छुट्टै हो आइजे भनेर यसरी लेख्नु पऱ्यो हो अब अन्तिम आईको स्थान कति हो 45 ई अन्तिम आई भनेको कति हो 45 त्यो यो आई 45 भन्ने बित्तिकै यो के हो ई 46 ई 47 48 यो कति हो 49 अनि ई कति रहेछ त 50 ल होइन यसरी पत्ता लाग्छ ल होइन 50 स्थानमा कुन अल्फाबेट पऱ्यो त ई ई यो 45 आई 46 47 48 49 50 50 के पर्यो त ई हाम्रो एन्सर के रहेछ त 50 स्थानमा के पर्दैछ ई यसरी पत्ता लगाउ यी क्वेसनहरूलाई म्याक्सिमम अलि छिटो प्रयोग गर्ने छिटो त तपाईँले एकदम धेरै प्र्याक्टिस गरेर छिटो छिटो गर्दाखेरि हामी यसरी गर्न सकिन्छ म तपाईँलाई एउटा क्वेसन दिन्छु त्यो क्वेसन गर्नु है त सबैले कपीमा एउटा क्वेसन दिन्छु त्यो क्वेसन गर्ने अब हामी अहिले यसरी पढिरहेछौँ सेम यही क्वेसन इक्जाममा आयो इक्जाममा कसरी आयो स्मल अल्फाबेट लेखिदियो फेरि सरले यो पढाउनु भएको थिएन भन्ने होइन इक्जाममा चाहिँ आयो हेर्नु ए एबी एबिसी एबिसिडी यसरी आयो डट डट गरेर हामीलाई सोध्यो 70 टर्म सोध्यो 70 स्थानमा कुन अल्फाबेट पर्छ पत्ता लगाउनुहोस् भने हामीले के बुझ्यौँ ल हेर्नु ए ए पछि बी कसरी आयो यो बुझ्नु पऱ्यो यहाँ चाहिँ एएबी भनेर बुझ्यो भने कहिले एन्सर मिल्दैन ए ए पछि आउनुपर्ने बी हो तर बी आउनलाई ए र बी दुइटै दोहोरेको छ बी पछि आउनुपर्ने सी हो तर सी आउनलाई सुरुदेखि सबै दोहोऱ्याएको छ सी पछि आउनुपर्ने डी हो डी आउनलाई सबै दोहोरेको छ हेर्नु एबिसिडी भएको छ भने 70 स्थानमा कुन पर्छ भने हाम्रो सूत्र के छ एन एन प्लस वान अपन टू 70 नजिकको सङ्ख्या हामीले सपोज गर्ने हो यो प्र्याक्टिस गर्दै गर्दा छिटो हुन्छ है फेरि कुन सपोज गर्ने कसरी थाहा हुन्छ भनेर त्यो मनमा डाउट राख्ने होइन 9 सपोज गर्नुभयो 45 आउँदो रहेछ यो दिमागमा अब सधैँ याद हुनु पर्यो 9 45 आयो 10 सपोज गर्नुभयो 55 आयो 55 यसलाई भ्यायो भ्याएन 11 सपोज गर्नुभयो भने 66 आउँछ 66 पुग्छ हेर्नु यहाँ एनको ठाउँमा 11 सपोज गरिदिनु है 11 प्लस 1 अपन 2 11 इन्टु 12 अपन 2 यसले गर्दा छ 11 छक्का 66 अब एबिसिडीको अल्फाबेटमा हामीले एनको ठाउँमा 11 सपोज गर्यौँ यो त यहाँ कहीँबाट झिकेको होइन गेस गरेको नम्बर हो 11 कुन अल्फाबेट पर्छ एबी गन्दै गए पनि हुन्छ तर अलिकति प्र्याक्टिस भइसक्यो साथीलाई सिधै पनि आउँछ 11 नम्बर एबिसिडीको के पर्छ त के पर्यो 11 के पर्यो के पर्यो होइन के पर्यो के पर्यो 11 के पर्यो भन्नु त अन्तिम के को स्थान कति हो त ऊ यो हो कि अन्तिम के को स्थान यो सपोज गरेको नम्बरबाट यो जुन आउँछ त्यो भनेको यो सपोज गरेको अल्फाबेट अन्तिममा यो नम्बरमा छ भन्न खोजेको हो 11 के पर्छ के त्यसमा अन्तिम के यो सिरिज अनुसार गन्दै जाने हो भने अन्तिम के कति नम्बरमा पर्दो रहेछ 66 पर्दो रहेछ के पछि पालो के को एल तर एल कसरी लेख्ने त भन्दाखेरि ए पछि बी आउनलाई के भएको छ ए र बी आयो बी पछि सी आउनलाई के भएको छ एबिसी भयो सी पछि डी आउनलाई के भयो एबिसिडी भयो त्यस्तै के पछि एल आउनलाई पनि एबिसिडिई एफ जी एच आइजे हो आइजे के एल यसरी आउनु भयो एल हो के पछि एल आउनलाई हामीले सुरु एदेखि एलसम्मै लेख्नुपर्ने रहेछ
किन यहीदेखि यहाँसम्म लेख्नु पर्दो रहेछ त भन्दा दिएको सिरिजमा नयाँ अल्फाबेट आउनको लागि सुरुदेखिका सबै अल्फाबेट हेर्नु बिआमलाई एबी सिएमलाई एबिसी डिएमलाई एबिसिडी नयाँ अल्फाबेट आउनलाई सबै दोहोऱ्या भएर के पछि एल आउनलाई पनि सुरुदेखि एदेखि एलसम्मको हामीले सबै दोहोऱ्याएर लेख्यौँ अन्तिम केको स्थान कति रहेछ 66 यो के भने कति रहेछ त 66 हेर्नु 67 68 69 70 70 मा चाहिँ के पर्यो त 70 मा के पर्यो त डी हो एग्जाम मा यस्तै राख्दै हुन्छ ए मा सी बी मा डी अप्सन सी मा ई अप्सन डी मा एल राखेको हुन्छ तर हाम्रो यहाँ 70 औं स्थानमा 66 यो के भनेको 66 हो 67 68 69 70 70 के पर्यो छ स्मल डी एग्जाम मा यसरी स्मल डी ठीक लाउनु यो तरिकाबाट हामीले यो टाइपको सिरिजहरू यो टाइप 2 मा भएको यो सिरिजहरू चाहिँ हामीले यसरी सोल्व गर्न सकिन्छ मैले पढाएको यो भिडियो सजिलो लाग्यो मन पर्यो भने तपाईहरुले एकचोटी शेयर गर्दिनु होला सब्स्क्राइब गर्नु होला त्यनाजि भएको बेल आइकनलाई चाहिँ तपाईहरुले क्लिक गरिरहनु होला ताकि नयाँ भिडियोहरु आउँदाखेरि नोटिफिकेसन आउँछ यो टाइप 2 हो टाइप 1 मैले सिकाए यो टाइप 2 हो यसपछिको म टाइप 2 टाइप 3 पनि म तपाईहरु माझमा ल्याउने छु त्यो पनि हेर्नु होला र साथीहरुलाई शेयर गर्दिनु होला हस् धन्यवाद